ल भन त यसको के हुन्छ a closed bottle containing के त containing a water of 30 degrees Celsius is carried to the moon in a spaceship. ठीक छ if it is a place on the surface of the moon, what will happen to the water as soon as the lid open? के हुन्छ? Water will boil. किन? वाटर किन बोइल हुन्छ? यहाँबाट यहाँबाट मुनमा लिएर गयो ल के हुन्छ यसमा? भन आइडिया दियो आइडिया अरूले भन्न ट्राई गर सायद एटोस्फियर हो के भन्नु खै त्यस्तै के रिलेसन छ कस्तो हुन्छ सुन अब यसको लगभग भ्याकुमै जस्तो हुन्छ ठीक छ कुरा बुझ्यो किन एटमोस्फियर छैन नि थाहा कि नै यहाँ एटमोस्फियर छ यस सर यहाँ एटमोस्फियर छ त्यहाँ एटमोस्फियर के त नभएपछि त्यहाँ त लगभग भ्याकुम नै भयो नि प्रेसर के हुन्छ एकदम घट्छ थाहा छैन एकदम प्रेसर घट्यो नि यहाँको कम्पेरिजनमा थाहा कि नै अब यहाँबाट घट्यो ठीक छ अब बोइलिङ पोइन्ट के हुन्छ त याद गर है होइन बोइलिङ पोइन्ट घट्छ नि प्रेसर के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त बोइलिङ पोइन्ट हुन्छ अब यहाँबाट लगेपछि प्रेसर घट्यो कि घटेन उता लगेपछि बोइलिङ पोइन्ट घट्यो 100 डिग्री सेल्सियसमा पहिला बोइल हुन्थ्यो भने अब मानौँ त्यहाँ त प्रेसर घटेपछि बोइलिङ पोइन्ट यसो घटेर मानौँ 50 आयो सपोज 50 20 नै भइदियो 30 नै भइदियो 30 पनि हुनसक्छ नि त 30 नै भयो भने एक्जाम्पल 30 देखेको कारणले भनेको अब त्यहाँ के हुन्छ यसको बोइलिङ पोइन्ट घट्यो ठीक छ बोइलिङ पोइन्ट घटे पछाडि के भयो त पहिला 100 डिग्री सेल्सियस भएपछि बल्ल बोइल हुन्थ्यो भने अब 30 डिग्री सेल्सियसमा के भयो त बोइल हुन थाल्यो कि त कुरा बुझेन स्टार्ट टु बोइल भनौँ न कुरा बुझेन सो यहाँबाट प्रेसर घट्यो त्यहाँ प्रेसर घटेपछि यसको बोइलिङ पोइन्ट घट्यो बोइलिङ पोइन्ट घट्ने बित्तिकै के भयो त अब यो स्टार्ट टु बोइल हुन थाल्छ के कुरा बुझ्यो यस सर नेक्स्टमा के हुन्छ magnetic field can be produced by moving charge by changing electric field दुईटै हो फ्याक्ट हो यो है ठीक छ स्पेशल चेन्ज गरे पनि के हुन्छ किन हरेक इलेक्ट्रिक फिल्डमा त्यसको वरपर म्याग्नेटिक फिल्ड हुन्छ भनेर भन्छ ओरस्टेटले सो ओरस्टेट एक्सपेरिमेन्टबाट पनि थाहा हुन्छ अब मुभिङ चार्ज बेस्ड भयो अहिले सो दुईटै नेक्स्टमा जाम यो भने एकदम इजी क्वेसन छ सेममा के हुन्छ सेम कर्रेन्ट करेन्ट जहिले पनि अट्र्याक्ट अपोजिटमा रिपेल है याद गर्ने सोधेर हुन्छ यो पनि भयो ल यो भन an electron is accelerated by कति छ 150 volt the wavelength accelerated with it is के त 110 एङ्स्ट्रङ यो एङ्स्ट्रङ त्यो एङ्स्ट्रङ ल भन कुन हुन्छ यसको एउटा ट्रिक थाहा थियो मलाई यस्तो हुन्छ हामीलाई इलेक्ट्रोन ल्याम्डा निकाल्नु छ भने ल्याम्डा भने खासै डिबोगले वेभलेन्थ सोधे हो कि ल्याम्डा निकाल्नु फर्मुला h बाइ कति हो 2m vq हो हैन vq अब इलेक्ट्रोन भरि e लेखे मैले यति पुरै हामीले यति यो त सबै कन्स्ट्यान्टै हुन्छ नि इभन कन्स्ट्यान्ट कन्स्ट्यान्ट हुन्छ नि त यो गर्ने याद गरे 1 2 3 4 याद गर के गर 1 2 3 4 1 2 3 4 तर बीचमा के राख डेसिमल राख अब ठीक छ डिभाइड बाइ b रुट v हुन्छ यो गरे नि डाइरेक्टली के आउँछ त हाम्रो इलेक्ट्रोनको जस्तो सुकै केसमा हामीले वेभलेन्थ निकाल्न सक्छौं 1 2 3 4 बाट ठीक छ अब 12 पॉइंट बाइ कति 150
150 एंगस्ट्रॉम है ना। अब 150 को रूट कति हुन्छ भन्नु त 100 को रूट 10 हुन्छ 11 को रूट कति हुन्छ 144 भनेको 12 हुन्छ हैन अनि 116 को 13 को हुन्छ हैन मान्छे 150 भनेको 144 र 169 को बीचमा पर्यो नि 12 र 13 को बीचमा पर्यो नि सो 12 पॉइंट समथिङै आउने भयो त्यो पनि हो के हैन सो क्यान्सल भयो सो कति आयो त 1 आयो लगभग 1 यस ल अब नेक्स्टमा जाम त्यसमा यो गरम त यो कस्तो बुझुम छ तर यो इम्पोर्टेन्ट छ क्वेशन A uniform rod of area 2 mm square cross section is heated from 0 degree Celsius to 20 degree Celsius. Then the coefficient of linear expansion of the rod is 80. Its Young's modulus 80. So calculate the energy per unit volume भनेर सोधेको छ ठीक छ कसरी गर्ने हामीलाई यो अलिकति दिमाग लगाउनु पर्छ दुईटा क्वेशन यसमा अब यसमा हेर है यंग्स मोडुलस पनि छन् त्यसमा मैले ब्याक गर्छु एकचोटी यहाँनिर अटेन होला यहाँनिर अलि स्पेस छ यहाँ गर्छु म अघि क्वेशन है डेरिभेसन हेर त एनर्जी पर युनिट भोल्युम निकाल्ने फर्मुला के हो 1/2 स्ट्रेस इन्टु के हो स्ट्रेन हो कि नै हो नि बुझ्छौ नि अब हामीलाई के दिएको छैन भन्दा स्ट्रेन दिएको छैन यंग्स मोडुलस दिएको छ ठीक छ यंग्स मोडुलस निकाल्ने के हो भन त यंग्स मोडुलस निकाल्ने फर्मुला के हो y बराबर स्ट्रेस बाइ स्ट्रेन हो कि हैन सर अब यहाँबाट स्ट्रेन भनेको कति आयो त्यसमा स्ट्रेस बाइ कति आयो y नै आयो नि सो 1/2 कति आयो त्यसमा स्ट्रेस लेखे मैले फेरि स्ट्रेसै लेखे यसमा स्ट्रेस बाइ y भयो त्यो भनेको 1/2 को पावर कति आयो 1/2 स्ट्रेस स्क्वायर भयो यसमा y भयो अब यहाँ स्ट्रेस पनि दिएको छैन हामीलाई ठीक छ अब स्ट्रेस कसरी निकाल्ने त भन्दाखेरि हाम्रो y इक्वल टु के छ फर्मुला भन्नु त स्ट्रेस बाइ स्ट्रेन हो अथवा भनौँ f बाइ a l बाइ डेल्टा l हो कि नि याद छ यो अनि f बाइ a भनेको के हो स्ट्रेस नै हो अनि l भनेको के भन्दाखेरि l भयो डेल्टा l भनेको के हो हाम्रो इन टर्म्स अफ लिनियर एक्सपान्सिभिटीमा के हुन्छ l अल्फा डेल्टा थीटा हुन्छ कि हुँदैन थाहा छ यो अब यहाँबाट स्ट्रेस भनेको कति आयो त्यसो भए स्ट्रेस भनेको कति आयो त्यसो भए स्ट्रेस भनेको y इन्टु अल्फा डेल्टा थीटा आउने भयो कति आउने भयो y इन्टु अल्फा डेल्टा थीटा आउने भयो सो मैले अब के राखिदिन्छु भन्दाखेरि 1/2 स्ट्रेसको ठाउँमा के राखिदिन्छु y अल्फा डेल्टा थीटाको स्क्वायर आयो यसमा बाइ y आयो 1/2 अब यो y स्क्वायर र एउटा y क्यान्सल भयो एउटा y बाँकी रह्यो अनि अल्फा स्क्वायर अनि डेल्टा थीटाको स्क्वायर आयो बुझिरहेको छ यहाँसम्म सो एनर्जी पर युनिट भोल्युम निकाल्ने फर्मुला के रहेछ यसको 1/2 अल्फा y अल्फा स्क्वायर डेल्टा थीटा स्क्वायर यो सम्झ त याद भयो ठीक छ यहाँसम्म सर ल अब हेर है क्वेशनमा के दिइरहेछ अब हामीलाई अब जस्ट त्यो भ्यालु राख्ने मात्र हो यसमा अब केही याद छैन अब हाम्रो फर्मुला के रे एनर्जी 1/2 y अनि अल्फा स्क्वायर डेल्टा थीटा 1/2 y को देखा 10 को पावर 12 अल्फा को देखा 12 into 10 को पावर -6 को स्क्वायर डेल्टा थीटा कति छ 0 देखि 20 भनेपछि 20 नै भयो 20 को स्क्वायर भयो नि ठीक छ यो 12 छ है अब यसलाई हेरौँ अलिकति गरौँ अब यो स्पेसिफिक पुग्दैन जस्तो
मोटोमा लेख्नुपर्छ। अब यसमा हेर 1/2 छ, यो 12 छ, यो 12 को स्क्वायर कति हुन्छ 144 भयो हैन। यतापट्टि 1/2 ले 1/2 लेखौँ। 12 भयो, 10^12 इन्टु 12 को स्क्वायर कति भयो 144, अनि फेरि 6 स्क्वायर कति हुन्छ 6 × 2 माइनस 12, अनि यतापट्टि कति हुन्छ यो 400 हुन्छ हैन, 20 × 20। यस सर। अब यो र यो क्यान्सल भयो, ठीक छ। अब 2 × 2 र यसलाई क्यान्सल गर्ने कति 200 आयो। सो 200 इन्टु कति गर्नु पर्यो 144 गर्नु पर्यो नि। सो 200 इन्टु 144 गरौँ भने 144 इन्टु 2 गरौँ पर्यो नि, सहिले हुन्छ। यो भनेको 8 8 2, दुईटा 0 छ पछाडि चाहिँ 2 8 8 0 0 भनेको एन्सर कति आयो बी आयो। बुझ्यो? बुझ्यो बुझेन? यो फर्मुला चाहिँ निकाल्नु पर्छ एक्जाममा है। अलिकति यो अलिकति यसमा एक्सर्साइज छ तिमीहरूलाई। साह्रो? साह्रो यो? सुन रहा हो? यस सर। बीच में नेट Yes. गयो चाहिँ एकछिन है, म कहाँ पुगिरहेको थिएँ? 15 नम्बर गरेको थिएँ। यो बुझ्यो सबले? सारे सबले अघि? सारे नै यत्रो? Sir. यो भ्यायो है? Yes, sir. ल अर्कोमा जाम। 16 नम्बरमा जाम त। यो भन त के हुन्छ यसको एन्सर? सजिलो खालको क्वेसन। ब्ल्याक Reflect बडी and reflect radiation. radiation. डिपेन्ड के छ? Yes, sir. C number. खासै यो गुड यो गुड उ पनि हो है, गुड यारबाट गएको गुड Absorber. Absorber. Good राम्रो image. एब्जर्भ हो, त्यसले गुड इमिट पनि गर्छ है। त्यो याद गर्नु पर्यो। ल यो गरौँ त। क्वेसन पनि लामो राम्रो रहेछ, यहाँनिर अप्सनै हिँडेर नपुग्ने त ले भएछ के भएन हामीलाई। ल यस्तो गरौँ। एकछिन रुक, मैले यसको फन्ट साइज घटाउँछु। A block of mass m is placed on a smooth wedge of inclination theta. Theta भनेको यो theta है। The position may accelerate horizontally so that the block does not slip on the wedge. The force exerted on the block has a magnitude कति? यस्तो हुन्छ यो। cos theta होला सर, mc cos theta. थीटामा छ हैन। यो ब्लकलाई स्लिप हुन नदिन भनेर सोधेछ नि त। यो यस्तो हुन्छ, यसको तल जहिले कति हुन्छ mg mg sin theta. ए mg, अनि यसको यता यो थीटा बेसी यो नि थीटा भयो भनेपछि यो कति भयो mg cos थीटा भयो। अनि यतापट्टि यो कति भयो त यो माथि यतापट्टि कति भयो mg sin थीटा। Sin theta. अब फोर्स एक्सर्टेड अन द के भनेको छ त्यसमा बाइ द वेज अन द ब्लक भनेर सोधेको छ हैन। अब यसमा के भयो त भन्दाखेरि यसमा r सोधेको हैन हामीलाई। r सोधे, r केसँग इक्वल छ यसमा mg cos सक्यो। तर एक्जाममा हामीलाई फ्रिक्सनल फोर्स सोधे भए के हुन्थ्यो? mg ए होइन mg sin mg theta. sin theta. MG sin theta. अर्कोमा जाम त। सर mg मा चाहिँ के हुन्थ्यो? Wait. मात्रै हो यसमा, अरु किन हुँदैन है। यस सर। ल यो गरौँ त। एकदम धेरै सोचेको क्वेसन, एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन। A liquid cools from 70 degrees Celsius to 60 degrees Celsius भयो हैन। के मैले क्वेसन उल्टो लेखेको आदि लेखेको?
टाइम 5 मिनट है यहाँनिर अगाडि इन 5 मिनट ल अब यसमा के गर्ने त यसमा हामीले न्युटन्स ल लाउन पर्छ न्युटन्स ल कुलिङ के भन्छ त dq by dt भनेको रेट अफ लस अफ हिट बराबर के भने कन्स्ट्यान्ट थीटा माइनस थीटा नट हुन्छ थीटा भनेको चाहिँ सराउन्डिङको टेम्परेचर हैन ए थीटा नट भनेको सराउन्डिङको टेम्परेचर थीटा नट भनेको सराउन्डिङको टेम्परेचर हो भने थीटा भनेको के हो एभरेज टेम्परेचर हो के हो mean temperature. Average temperature. अब पहिला सुरु 70 देखि 60 मा जाम है त 70 देखि 60 मा जाँदाखेरि यसको एभरेज टेम्परेचर कति आयो त प्लस 60 डिवाइड बाइ 2 यो गर्दा कति आयो 65 आयो ठीक छ अब कति हिटले dq by dt भनेको छैन सो लिक्विड फर्म चाहिँ यति चाहिँ यति अब हामीलाई यसमा के चाहिन्छ भन्दाखेरि dq भनेको अरु हामी किन दिइरा छैन हैन सो d थीटा सरी म dq d थीटा हो यो d थीटा dt भनेको अब यसको डिफरेन्स कति छ 70 र 10 को डिफरेन्स कति छ यसको 60 को डिफरेन्स 10 छ सो d थीटा भनेको यसमा कति भयो 10 भयो टाइम पिरियड को यसको 5 लाग्छ के भनेको के भयो अनि यसमा यो कति छ 65 छ यसको सराउन्डिङ टेम्परेचर कति छ त 30 छ सो यो क्यान्सल गरे 2 आयो 2k अनि यो 65 माइनस 30 गर्दा कति आउँछ 35 आयो हैन सेकेन्डमा जम्मा अब जब यो 60 देखि 50 मा जाँदा के हुन्छ त 60 देखि 50 मा जाँदा के हुन्छ त भन्दाखेरि यसको डिफरेन्स नि 10 भयो टाइम पिरियड हामीलाई थाहा छैन अब के भने के हो यसको एभरेज कति आउँछ 60 110 गरी 55 भयो यही भयो त्यसपछि गरियो कति छ त 25 आयो हैन सो 10 by t भयो यसले क्वेशन 2 मा अब यसले 2 ले डिवाइड गर्दियौ सो 2 डिवाइड बाइ 10 by t इक्वल टु के क्यान्सल भयो 35 by कति आयो 25 आयो अब यो माथि जिम्नास्टिक हान्छ हैन यो अनि पछि यो कति भयो त भन्दाखेरि 2t यो 7/5 आयो यसमा 7/5 आयो अब यो भने पछाडी गरे यसलाई क्यान्सल गर्यो भने यसमा के आयो त कति आयो त भन्दा 2 आयो यो 2 रे 2 क्यान्सल गरिन कति आयो त 7 आयो सो कति मिनेट लाग्छ 7 मिनेट लाग्दो रहेछ बुझिरह यस सर स्क्रिनशट लिऊ तिमीहरु अनि म अर्कोमा जान्छु भइसक्यो सर अर्कोमा जाम त 19 द इमेज फर्म बाइ द कन्वेक्स मिरर इज अलवेज रियल भर्चुअल के हुन्छ भर्चुअल सधैँ भर्चुअल हुँदैन यस्तो हुन्छ के रे सर्टेनली भनेको चाहिँ स्योरली भने हो हैन मोस्टली यसको के हुन्छ त भर्चुअल हुन्छ है तर के रे उतापटि भर्चुअल इमेज भर्चुअल अब्जर्भ भयो भने चाहिँ बल्ल के हुन्छ रियल उ निस्किन्छ के इमेज निस्किन्छ कुरा बुझेन कन्के हैन भर्चुअल नै हुन्छ सधैँ भर्चुअल अनि इरेक्ट हुने हुन्छ के ठीक छ तर यदि अब्जेक्ट नै भर्चुअल भयो भने चाहिँ बल्ल त्यसले के बनाउँछ त रियल इमेज बनाउँछ के कुरा बुझेन अनि तल दिएको अप्सन छ त्यो कुरा मिल्दैन के सर्टेनली भनेको स्योरली भने जस्तो भने स्योर रियल हुन्छ यदि यो हुन्छ भने टाइपको भयो नि त यो त नेक्स्ट मा जाम A motorcycle is here going on the over the bridge of the river R. The driver maintains the constant speed as the velocity as the motorcycle is ascending on the bridge. The normal reaction on its कति हुन्छ यस्तो हुन्छ यो अलिकति यस्तो गइरहेको छ नि यो ब्रिजमा गइरहेको छ ओभर द ब्रिजमा गइरहेको छ ठीक छ यसको यो बाइक छ भने यो यता लागिरहेको छ यसको वेट mg लाग्यो भने यतापटि थीटापट्टिमा यो इन्क्लिनेसन भएको छ भने यो कति हुन्छ mg cos थीटा हुन्छ यस्तै गरेर यतापटि के हुन्छ त यसको mg cos थीटा 2 मानौँ है त mg cos थीटा 2 भयो यो कति हुन्छ बीचमा जाँदाखेरि
यो सिधा यहाँनिर आयो भने यो चाहिँ ठ्याक्कै यो परपेन्डिकुलर हुन्छ यसमा mg cos थीटा 3 हुन्छ जति यो बढ्दै गएको छ हेर त यसमा ध्यान हेरेर यो बिस्तारै बिस्तारै के भइरहेछ भन्दाखेरि यो नर्मलसँग तिमीले एंगल हेर्ने हो भने यसको एंगल घटिरहेछ ठीक छ थीटा 1 यो भयो थीटा 2 यो भयो थीटा 3 यो भयो र यो 0 हो यो ठ्याक्कै यसको नर्मलसँग एंगल के छ 0 छ नि ठीक छ जति ब्रिजको माथि चढ्छ त्यति नै के हुन्छ त यसको एंगल घटिरहेको हुन्छ ठीक छैन ठीक छ अब एंगल घट्नु भने के हो यसमा रिएक्सन फोर्स के हो अहिले जस्तो भने mg cos थीटा हो ठीक छ अब r इज डाइरेक्टली प्रोपोर्शनल टु के आयो cos थीटा आयो क्या यसमा अब जति एंगल घट्यो नि त्यति नै cos को भ्यालु बढ्छ बढ्दैन फेरि बढ्छ बढ्दैन भन त cos 0 जति एंगल घट्यो त्यति नै cos बढ्छ के फेरि ठीक छैन सो यसमा के भयो त यसमा यो cos थीटा यो घटिरहेको छ भने यसको यो के भयो त बढ्ने भयो किन cos को भ्यालु के हुन्छ जति घट्यो त्यति बढ्ने भएको कारणले गर्दाखेरि रिएक्सन फोर्स के हुन्छ अथवा नर्मल फोर्स बढ्न जान्छ बुझ्यौ सर त माथिको एंगलको फेरि भन्दिनु न एकचोटी यस्तो मैले एंगल बढाएको कि जस्तै सुरुमा चाहिँ यसको थीटा 1 भयो यसको थीटा 2 भयो यसको थीटा 3 भयो बीचमा ठ्याक्कै टपमा पुग्दा के हुन्छ ठ्याक्कै यो सिधै हुन्छ नि सिधै हुन्छ नि त ठीक छ यो सिधै जान्छ यसरी क्लियर अनि यदि आउँदा आउँदा के हुन्छ यसमा पहिला सुरुमा एंगल धेरै हुन्छ एंगल थोरै हुन्छ थोरै हुन्छ त्यसमा बराबरै हुन्छ कि इक्वल हुन्छ कि 0 सँग जस कारणले एंगल घटिरहेछ थीटा घट्नु भनेको cos मा के हो त cos को म्याक्सिमम cos 0 भनेको कति हो 1 cos 90 भनेको कति हो 0 so हामी 90 बाट 0 तिर गयो भने के हुन्छ एंगल घट्दै जाँदा क्रममा के भयो त यसको भ्यालु बढिरहेछ नि cos को यस सर भनेपछि यसमा cos को एंगल घटिरहेछ भने r को भ्यालु बढेन त बढ्यो के भनेको है ल अब आजले यति गरौँ त्यसो